इन्डियाको मान्छे चाहिँ सिक्किममा आयो भने उसको फन्डामेन्टल राइट पनि चल्दैन अरे। सो हाउ आर वी पार्ट अफ इन्डिया? अरे यो मिलाउनु पर्छ भनेर मैले कराएको चाहिँ 25 वर्ष भएछ। लेट अस ह्याभ द मर्जर। किनभने जुन 73 मा भयो त्यो एनेक्सेसन थियो। किनभने ट्याङ्कहरू अब तपाईँहरू त कतिजना यङ जन्मेको पनि हुनुहुन्थेन होला, मैले त आँखाले देखेको छु। मैले त आँखाले देखेको छु त्यो माथि रिच पार्कमा के भयो, कतिवटा ट्याङ्क पुग्यो। यो के अरे बजारदेखि मुनि के भन्छ त्यो देन्जोङ सिनेमा हलको मुनि छ नि त्यो बाटो, सेक्रेटेरिएट हुन्थ्यो नि, त्यहाँनिर त ट्याङ्कहरू चलेको त मैले देखेको आँखाले। र अब सबै देख्दा देख्दै मर्जर मर्जर भन्नु सकेन। म भन्छु कि यस 371F छ, तर त्यसलाई हटाउनुभन्दा अगाडि हाम्रो मर्जर चाहिँ पक्का हुनुपर्छ। त्यही कारण त उडाउँदैछ योहरू, किनभने यिनीहरू मिलेको छैन। 371F मा कतिवटा कुरा मिलेको छैन र त्यही मिलाउनुको लागि उहाँहरूले यसलाई भायोलेट गर्नुहुन्छ। आज करप्सन ओपन छ यहाँ, तर सिबिआई आउनु पाउँदैन अरे। वाइ कि 371F अरे? अरे यस्तो खालके हामीहरू चालै एउटा कम्पनी ल थियो सिक्किमको एसेम्ब्लीमा पास भएको त्यो। अब इट वाज ओल्ड लज होइन, त्यसलाई चाहिँ रद्द गरिदियो भारतको पार्लियामेन्टले। हु द हेल इज द पार्लियामेन्ट अफ इन्डिया? 371 त दियो नि। 70% चाहिँ हाम्रो स्टेट गभर्मेन्टले तोडेको छ भने 30% त सेन्ट्रल गभर्मेन्टले तोडेको छ त। हु द हेल इज सेन्ट्रल गभर्मेन्ट? तर तपाईँहरूलाई याद छ कि हामीहरूले साह्रै अब प्रेस कन्फरेन्सहरू गरेर कुनै के गरेर त्यो तपाईँहरूको अगाडि हामीहरू आइबसेनौँ। किनभने हाम्रो पनि एउटा सोच थियो कि एउटा तानाशाही सरकारदेखि नयाँ सरकार आएको र लेट अस गिभ इट अ चान्स भन्ने थियो हाम्रो। तपाईँहरूलाई यादै होला कि एक समय थियो कि त्यो 100 दिनमा गर्छु भनेको कुराहरू पनि निकालेको थियो र हामीहरूले भनेको थियौँ यार 100 दिनमा त उनीहरूले भन्यो होला, तर एक्चुअली गिभ देम मोर टाइम, अझै टाइम दिउँ उहाँहरूलाई। अनि 1 वर्षै दिउँ, 1.5 वर्षै दिउँ, मतलब कि उहाँहरूले लेखेको कुरा चाहिँ गरोस् भन्ने हाम्रोमा थियो। र हाम्रो एक्चुअली हेर्नुभयो भने एउटा हाम्रो सिक्किम पार्टीबाट कि हाम्रो त्यस्तो कोही सरकार पछाडिको कुरा, कोही सरकारलाई ढाल्नै पर्ने त्यस्तो पनि छैन हाम्रो। कि हाम्रो त थियो कि यार नयाँ सरकार आएको छ, नयाँ डिस्पेन्सेसन आएको छ, लेट देम गिभ इट अ सट र के हुँदो रहेछ हेरौँ भन्ने थियो हाम्रो। तर हालैमा यो जुन एसेम्ब्लीको प्रोसिडिङ भयो नि, त्यसमा जुन खालके तोडफोड भयो नि, तोडफोड मतलब के अरे हामीहरूले अब तपाईँहरूले भन्नु होला कि फेरि यसले एसटिएफको कुरा गर्न थाल्यो भनेर, त्यो होइन। पुरै सुन्नुहोस्, जुन तोडफोड भयो सिक्किममा हो त्यो चाहिँ हाम्रो क्या मतलब बोल्नै पर्ने स्थितिमा हामीहरू आएको छौँ आज। किनभने वी आर टोटली अगेन्स्ट भायोलेन्स। हामीहरू यो खालके एउटा भायोलेन्स भन्ने चिज, एउटा कसैलाई क्या मतलब अपोजिसनको गाडीमा ढुङ्गा हान्ने चिज, त्यो बाँदरहरूले ढुङ्गा हानेको जस्तो त्यस्तो चाहिँ हामीहरू मान्दैनौँ सिक्किमको एउटा राजनीतिमा। अनि तपाईँहरूलाई याद छ भने म यो पनि तपाईँहरूलाई अब एउटा रिमाइन्ड गर्न चाहन्छु कि परिवर्तन भनेर यो नयाँ सरकार आएको हो नि। परिवर्तन त के को एउटा परिवर्तन थियो, किनभने जेसुकै भन्नुहोस् यो सब कुनीतिहरू चाहिँ उहिलेदेखि चलिआएको छ। उहिले एसएसपीको सरकारमा पनि त्यही थियो, एसटिएफको सरकारमा त म पनि एउटा सदस्य थिएँ। मलाई याद छ कि एसटिएफले कति चाहिँ मतलब क्या फिजिकली डोमिनेट गर्नु चाह्यो अपोजिसनलाई, त्यो मलाई याद छ। आज हुनु चाहिँ अब एसटिएफको टाइममा त अर्कै लेभलमा पुऱ्याएको थियो, तर आज उहाँहरूले पनि भुग्नु हुँदैछ। तर यो परिवर्तन भनेर जब तपाईँले नाम दिइसक्नु भयो भने यो खालके चिजहरूमा परिवर्तन हुनुपर्ने थियो नि त। आज हेर्नुहोस् सिक्किममा डेमोक्रेसी आएको छ, डेमोक्रेसी आएको पनि थुप्रो वर्ष भइसक्यो, तर के सिक्किमको जनताले बुझ्नै छोडेर। किनभने मेरो चाहिँ भनाइ के छ भने हुनु त अब उहिले मलाई एन्टी नेसनल पनि भन्थ्यो, एन्टी इन्डिया पनि भन्थ्यो, के भन्थ्यो, के को लागि भन्थ्यो त? किनभने यस्तै कुराहरू चाहिँ सम्हालौँ सकौँ भनेर। किनभने हेर्नुहोस् सिक्किमको जनताले, सिक्किमको सरकारले 1947 मा पनि वी वान्ट टु बी पार्ट अफ इन्डिया भनेर लेखेर दिएको थियो, त्यति बेला लिएन। 1950 मा पनि लेखेर दियो, त्यति बेला पनि लिएन। त्यहाँदेखि सडनली चाहिँ ट्याङ्क र आएर बन्दुक तेर्साएर चाहिँ आजदेखि 1311 भने त्यो पनि मान्यो।
तर व्हाट इज ह्यापनिङ यहाँनिर? हाम्रो सिक्किमको त कुनै कुरा भएको छैन। अनि यो चाहिँ किन मैले यो कुरा उठाएको भने सिक्किमको जनताले चाहिँ एकदमै गहिरो पारा सोच्ने दिन चाहिँ आयो। किनभने आज सिक्किममा म तपाईँहरू अगाडि भन्दैछु, जति पनि पढा लेखा नानीहरू छ, म अस्ति बम्बेमा थिएँ, थुप्रो भेटेँ सिक्किमको केटाकेटीहरू। किनभने दे डु नट गेट अ जब अपर्च्युनिटी इन सिक्किम। यहाँनिर कि चाहिँ पैतालैदेखि टुप्पैसम्म चाट्नु पर्यो, कि चाहिँ कनेक्सन हुनु पर्यो डरलाग्दो, कि चाहिँ यस्तै खालके क्या बकम बुझेको कुराहरूले गर्दा चाहिँ हाम्रो सिक्किमको हाम्रो नानीहरू, हाम्रो जो ट्यालेन्टेड नानीहरू छ, उहाँहरूले चाहिँ सिक्किम छोडेर आज बाहिर जानु परिरहेको छ। त यो 25 वर्षमा, यो 40 वर्षमा चाहिँ के चाहिँ ढङ्ग काम गऱ्यौँ, जबकि हाम्रै नानीहरू चाहिँ बाहिर जानु पर्दैछ। र सिक्किमको जनताले यो बुझ्नुपर्छ कि यो हुनु त हो, आज हेर्नुहोस् 371 पनि तोडिसकेको छ। तर 371 किन हाल्यो भन्दा चाहिँ सबै कुरो मिलाउनुको लागि हो नि। तर मिलेको जस्तो मलाई लाग्दैन। म तपाईँहरूलाई होइन, हाम्रो सिक्किमको मान्छेको कुरा छोडिदिन्छु, तपाईँहरूलाई म एज अ इन्डियन कुरा गर्छु, इन्डियाको मान्छेको कुरा गर्छु। आज हेर्नुभयो भने इन्डियाको मान्छे चाहिँ सिक्किममा आयो भने उसको फन्डामेन्टल राइट पनि चल्दैन अरे। सो हाउ आर वी पार्ट अफ इन्डिया? अरे यो मिलाउनु पर्छ भनेर मैले कराएको चाहिँ 25 वर्ष भएछ। लेट अस ह्याभ द मर्जर। किनभने जुन 73 मा भयो त्यो एनेक्सेसन थियो। किनभने ट्याङ्कहरू, अब तपाईँहरू त कतिजना यङ जन्मेको पनि हुनुहुन्थेन होला, मैले त आँखाले देखेको छु। मैले त आँखाले देखेको छु त्यो माथि रिच पार्कमा के भयो, कतिवटा ट्याङ्क पुग्यो। यो के अरे बजारदेखि मुनि के भन्छ त्यो देन्जोङ सिनेमा हलको मुनि छ नि त्यो बाटो, सेक्रेटेरिएट हुन्थ्यो नि, त्यहाँनिर त ट्याङ्कहरू चलेको त मैले देखेको आँखाले। र अब सबै देख्दा देख्दै मर्जर मर्जर भन्नु सकेन। किनभने मर्जर हो भने यो सब कुराहरू मिलेको हुनुपर्ने थियो। आज केही त मिलेको छैन। आज यहाँनिर ठुल्ठुलो कुरा गर्छ सबैले, के अरे इन्भेस्टमेन्ट आउँछ अरे केहरू। हु इज गोइङ टु इन्भेस्ट सिक्किममा? अरे तपाईँ पनि आफै सोच्नुहोस् कि जुन मान्छेले यहाँ इन्भेस्ट गर्छ उसको चाहिँ फन्डामेन्टल राइट छैन अरे। त्यो मूर्खहरू इन्भेस्ट गर्छ र चाहिँ यहाँनिर करप्सन बढेको छ। किनभने सिक्किममा आज खालि करप्ट मान्छेहरू, यो करप्ट कम्पनीजहरू, यो खालके के मतलब धोकेबाजहरू मात्रै सिक्किममा आउँदैछ। कुनै पनि म पनि इन्डस्ट्रियलिस्ट थिएँ यो पोलिटिक्सहरूमा लानुभन्दा अगाडि। आज सिक्किमको जनताको, सिक्किमको केटाकेटीको त एउटै छैन फ्याक्ट्री। म चाहिँ 26 वर्षको हुँदा चाहिँ के अरे झन्डै 200-300 मान्छे चाहिँ एम्प्लोइ गर्थेँ सिक्किममै, एउटा फ्याक्ट्री चलाउँथेँ। तर केही हुनु दिएन। आज सिक्किमको केटाकेटी हेर्नुभयो भने आज मतलब लथालिङ्गै छ। अनि यतिसम्म करप्सन बढेर गएको छ कि हालैमा म के अरे एउटा भिडियो हेर्दै थिएँ। हाम्रो अब के अरे महेन्द्र पी लामा सरको भिडियो हेर्दै थिएँ, सिक्किम क्रोनिकल हो कहाँ एउटा के अरे फेसबुकमै हेर्दै थिएँ। उहाँले भन्नुहुँदै थियो, उहाँ चाहिँ अहिले हाम्रो चिफ इकोनोमिक एडभाइजर होइन, सिक्किम गभर्मेन्टको चिफ इकोनोमिक एडभाइजरले भन्नुहुँदै थियो कालिम्पोङमा हिजोको स्पिच। उहाँले भन्नुहुँदै थियो कि यहाँ सिक्किमको मान्छेले एकदम लेख्नु लगायो अरे, उहाँलाई बनाउनु लगायो अरे, उहाँले बनाइ पनि दिनुभयो अरे। अनि सिक्किमको मान्छेले गएर चाहिँ दिल्लीबाट ठुलो एउटा प्याकेज लिएर आयो अरे सिएम साहबले। प्याकेजको खोइ त टुङ्गो छ है त, तपाईँहरूलाई थाहा छैन होला, तपाईँहरू त जर्नलिस्ट हो। डु यु नो दिस? यो चाहिँ मैले भनेको होइन है, महेन्द्र पी लामा हाम्रो चिफ इकोनोमिक एडभाइजरले भन्नुभएको कि यो एउटा इकोनोमिक के अरे प्याकेज, इकोनोमिक पोलिसीको लागि उहाँले एउटा के अरे हाम्रो सिएम साहबले भन्नुभयो अरे उहाँलाई, उहाँले एउटा राम्रो रिपोर्ट पनि बनाइदिनु भयो अरे। त्यो रिपोर्ट लिएर दिल्ली गएर चाहिँ ठुलो प्याकेज लिएर आएको छ अरे। सो वेयर इज द्याट प्याकेज? यहाँ त यति साह्रो मतलब ओपनली करप्सन हुन थालेको छ। यहाँनिर यतिसम्म भइसक्यो कि अब आज यही एसकेएम पार्टीकै कुरा हेरौँ भने उहाँहरूको तपाईँहरूले के अरे के भन्छ त्यसलाई म्यानिफेस्टो हेर्नुभयो भने सिबिआई कुरा त छ नि त होइन, सिबिआईको कुरा छ। अब त 3.5 वर्ष हुन आँटिसक्यो, सिबिआईको कुरै छैन त। अनि एसेम्ब्लीमा अस्ति कुरा गर्दा चाहिँ उहाँले कुन के भन्नुभयो त्यो त सबैले सुनेकै होला। इज द्याट हाउ इट इज डन? त्यो होइन नि। अरे यहाँनिर कोही करप्सन गर्दैछ भने त्यो करप्ट मान्छेलाई त जेल पो हाल्नुपर्ने हो त।
तर यहाँ त झन् फुलफुलाएर केही छैन। अब यहाँ नै यति मतलब क्या कोही कोही बेला त मलाई पनि लाज लाग्न थाल्यो कि म सिक्किमे छु भनेर। किनभने हेर्नुहोस् है, हाम्रो एउटा मुख्यमन्त्री करप्सनको चार्जमा जेल गए, अर्को मुख्यमन्त्री रेडी छ सिबिआईको केस। त्यो केस त मैले आफै पनि देखेको छु। कुङ्गा निमा साहबले हाल्नु भएको थियो त्यति बेला त्यो पार्टीमा हुनुहुन्थेन। उहाँले एसटिएफको बारेमा हालेको केस सिबिआईको डकुमेन्टेड छ त्यो। अनि उहाँहरूले पर्मिसन मागेको छ कि यसलाई हामीहरूलाई इन्भेस्टिगेट गर्न दिनुहोस् भन्दा चाहिँ उदुम चामलिङ साहबले उदुम गरेर एसेम्ब्लीमा पास गराएर आज सिबिआई अहिलेसम्म आएको छैन। हामीहरूले सम्झेको थियौँ कि अब एसकेएम सरकार आएपछि हुन्छ कि भनेर, तर एसकेएम सरकारले पनि यसमा साह्रै एड्रेस गर्नु भएको जस्तो लागेन। यो चाहिँ वाइ किन हुँदैछ यस्तो कुराहरू? किन जेसुकै लेख्नु पाउँदैछौँ हामीहरू? जेसुकै लेख्दैछ सरकारमा आउने पार्टीहरूले, गर्नु चाहिँ केही गर्दैन। वाइ? किनभने सिक्किमको जनताले चाहिँ यो कुरोलाई चाहिँ अब बुझ्नुपर्ने दिन आएको छ। किनभने डेमोक्रेसी पाएको छौँ हामीहरूले। डेमोक्रेसीमा तपाईँहरूले यस्तै उडन्तेहरूलाई दिनुभयो भने यस्तै हुन्छ। किनभने कुरा त यस्तो नि, आज सिक्किम सब्जेक्टको कुरा पनि मैले निकालेको हो नि त। 371 कुराहरू पनि मैले 25 वर्ष भएछ निकालेको कुराहरू। तर आज सिक्किम सब्जेक्टको चाहिँ ठुङ्गै खाने एउटा मेलो मात्रै भएको छ। एभ्रिबडी इज ब्ल्याकमेलिङ एभ्रिबडी। यतिसम्म पुगिसक्यो, यो हालत पुगिसक्यो। तर म तपाईँहरूलाई भनिदिन्छु, जब हामीहरू भारतको अङ्ग भयौँ त्यस पछाडि भण्डारी साहबको पालोमा एउटा के मतलब त्यो आयो कि लेफ्ट आउट सिक्किमिज भयो अरे। ओके, लेफ्ट आउट हुनु पनि सक्ने थियो होला, जसकोमा कागज थियो, जसकोमा जग्गा जमिन थियो। त्यसो गर्दा गर्दै 73,000 को लिस्ट बन्यो। त्यो 73,000 को लिस्टबाट 70,000लाई गभर्मेन्ट अफ इन्डियाले पनि एक्सेप्ट गरे, होइन? यो 1990 को कुरा है, 1991 को हो कि 1990 को कुरा। तर आज हेर्नुभयो यो त यस्तो नि, म त यो केसमा गरिबस्छु। अस्ति मेरोमा एउटा सिक्किम सब्जेक्ट ल्याएको थियो विच वाज इस्युड इन 2008। यहाँ सुन्नुहोस् है, यो सिक्किमिजहरू चाहिँ कहाँबाट जन्मेकै? यो त दिस इज ननसेन्स होइन र? जबकि रहेको सिक्किमिजलाई पनि दिइसक्यो, जो सिक्किम सब्जेक्ट होल्डर थियो उसले पनि पाइसक्यो। तरै पनि 2008 मा एकजनाले बनायो। तर यसमा भन्नु मात्रै 2008 हो कि उसको बाउको चाहिँ उसले 2011 मा बनाएको छ। बाउको चाहिँ पछाडि पहिला आफ्नो, अनि अर्को अचम्मको कुरा 1983 मा उहाँ चाहिँ काममा लाग्नु भएको थिएछ। अब के हुँदैछ सिक्किममा? 1983 मा काम लाग्यो, 2008 मा गएर सिक्किम सब्जेक्ट बनायो, त्यहाँदेखि 2011 मा उसको बाउको सिक्किम सब्जेक्ट बनायो। सो कतिवटा कुरा मिलेको छैन र सिक्किमको जनताले यो बुझ्नुपर्छ कि यो सब कुराहरू मतलब एक किसिमले मिलाउने हो भने केही न केही पहल चाहिँ उहाँहरूले एउटा अगाडि बढाउनुपर्छ। किनभने यस्तो हो नि, 371 त दियो नि, 70% चाहिँ हाम्रो स्टेट गभर्मेन्टले तोडेको छ भने 30% त सेन्ट्रल गभर्मेन्टले तोडेको छ त। हु द हेल इज सेन्ट्रल गभर्मेन्ट? यस्तो हो नि, हाम्रो अब तपाईँहरूलाई म उदाहरण दिन्छु। यो एउटा कम्पनी ल थियो, सिक्किमको एसेम्ब्लीमा पास भएको त्यो। अब इट वाज ओल्ड लज होइन, त्यसलाई चाहिँ रद्द गरिदियो भारतको पार्लिमेन्टले। हु द हेल इज द पार्लिमेन्ट अफ इन्डिया? जब उसले बनाएकै छैन त्यो चिज, उडाउने उको, त्यो त उडाउनु त यहाँ एसेम्ब्लीले पर्ने थियो। भनेपछि इन्डिया गभर्मेन्टले पनि एउटा मर्जर त चाहेको थिएछ नि त, त्यही कारण त उडाउँदैछ योहरू। किनभने यिनीहरू मिलेको छैन, 371 मा कतिवटा कुरा मिलेको छैन र त्यही मिलाउनुको लागि उहाँहरूले यसलाई भायोलेट गर्नुहुँदैछ। र मेरो चाहिँ भनाइ छ कि अब त यो सब कहाँबाट आयो त? 371 भन्दा पनि के यो सो कल्ड मर्जरले गर्दा हो नि त। र म यो आज सबैलाई सिक्किमेलाई भन्न चाहन्छु कि यस मर्जर गराउनु पर्छ। म त्यो पक्षका होइन कि हामीहरू इन्डिपेन्डेन्ट कन्ट्री भएर बस्ने खालके मान्छे म होइन, म त्यो पक्षमा कहिले पनि थिइनँ। तर यो सब नमिल्दाखेरि
हामीहरूको छोराछोरी के हाम्रो नाता नातिनीलाई पनि एउटा फरक पर्न थालिसकेको छ, किनभने केही त मिलेको छैन। यसो गरौँ भन्दा उता ठोक्किने, यता गरौँ भन्दा यता एडीमा लाग्ने, उता केही गरौँ भन्दा कुइनामा लाग्ने। वाट इज ह्यापनिङ? र मेरो चाहिँ तपाईँहरूको मार्फत म इन्डिया गभर्मेन्टलाई पनि, सेन्ट्रल गभर्मेन्टलाई पनि भन्न चाहन्छु, यस सिक्किमिज आर रेडी फर द मर्जर नाउ। किनभने जुन त्यो 73 मा भएको थियो त्यो चाहिँ एनेक्सेसन भएको थियो। एनेक्सेसनको तपाईँहरूले पनि अब नेपालीमा के भन्नुहुन्छ त्यसको पनि शब्द होला होइन? एनेक्सेसन मतलब जब गाडी घोडा बन्दुक ट्याङ्कै लिएर आएको छ, मैले त आँखाले देखेको। जस्तो नर्थ इस्टमा एएफपीएसए भन्ने थियो, आर्म फोर्सेस स्पेसल एक्ट भन्ने, अहिले के अरे अलिकति ऊ त्यो कम्ती गरिदियो अरे, त्यसको टेरिटोरी लाग्ने चाहिँ कम्ती गरिदियो अरे। तर यार यो डेमोक्रेसी हो। मैले तपाईँलाई ढुङ्गा हाने भने त पुलिस आउँछ नि त, उहाँ चाहिँ मिसिन गन लिएर चाहिँ आर्मी आउँछ है एउटा चोर पक्रिनु, बिकज अफ द एएफपीएसए। र अब यो खालके कुराहरू सिक्किमको मान्छेले बुझेन भने जुन हालत भयो काश्मीरको 370 को, म देख्दैछु कि सिक्किममा पनि यस्तै हुन्छ। तर म भन्छु कि यस 371F छ, तर त्यसलाई हटाउनुभन्दा अगाडि हाम्रो मर्जर चाहिँ पक्का हुनुपर्छ। किनभने हेर्नुहोस्, आज मैले अघि भनेको जस्तो कि हाम्रोपट्टिबाट नहेरौँ, एज अ इन्डियन सिटिजन हेर्नुहोस्, जसले चाहिँ इन्डियामा जन्म लियो उसको माथि चाहिँ भारतको संविधान छ अरे। संविधान चाहिँ यति साह्रो राम्रो छ कि आज अमेरिकातिर पनि भन्छ कि इट इज अ बेटर कन्स्टिट्युसन देन आवर्स भन्छ। किनभने अमेरिका कन्स्टिट्युसनमा कम्युनिस्ट पार्टी पाउँदैन, हाम्रोमा त कम्युनिस्ट त गभर्मेन्ट बनाउँछ नि त। सो वी आर अ ट्रु डेमोक्रेसी नि त। तर हाम्रोमा के भएको छ यहाँ आज हेर्नुभयो भने केही पनि मिलेको छैन। यसलाई मिलाउनु एकदमै जरुरी छ। र यो सबैको जड हेर्नुभयो भने नि यो केही नमिलेर हो। आज करप्सन ओपन छ यहाँ, तर सिबिआई आउनु पाउँदैन अरे। भाइ के 371F अरे? अरे यस्तो खालके हामीहरू चाहँदैनौँ। यस, म पनि भन्छु कि जुन हामीहरूलाई इन्कम ट्याक्सको माफ दिएको छ त्यो दिनुपर्ने थियो हामीहरूलाई। किनभने सिक्किम चाहिँ पछाडि जोइन गरेको हो भारतवर्षमा, र अब टु कम अप टु द लेभल अफ द रेस्ट अफ इन्डिया हामीहरूलाई चाहिँ एउटा केही न केही चाहिँ दिनुपर्ने थियो। त्यो इन्कम ट्याक्सले दियो अरे। त्यस्तै पाराले अरू पनि हुनुपर्छ। यो खालि 371 मात्रै होइन, यो सबै चिजमा हुनुपर्छ। एक किसिमको ब्यालेन्स हुनुपर्छ। अनि भारतवर्षको कोही केटाकेटीहरू आएर सिक्किममा आयो भने उहाँहरूको पनि फन्डामेन्टल राइट्स चाहिँ के अरे हुनुपर्छ नि। यहाँ वाट इज ह्यापनिङ यहाँ? न हाम्रोमा कोही आउँछ, न हाम्रोमा कोही इन्भेस्ट गर्छ। खालि त्यो दही चिउरे यो के अरे यो मेडिसिन फ्याक्ट्रिजहरू मात्रै छ। जुन चाहिँ बाइ द वे यो मेडिसिन फ्याक्ट्रिजहरू छ नि, यिनीहरूले उत्तराखण्डमा पनि अप्लाई गरेको थिएछ है। उत्तराखण्डले पनि मानेको थिएन अरे। अरे यस्तो डेन्जरस ड्रग्स, अनि यिनीहरूले त्यो जुन पानीमा हाल्छ त्यो वेस्टहरू, त्यसले गर्दाखेरि पानीको माछा पनि मर्नेसम्म थियो र चाहिँ अरू स्टेटले ब्यान गरेको रहेछ। हाम्रो सिक्किममा चाहिँ त्यस्तै मात्रै पसेको छ, त्यस्तै मात्रै लुटी खाने मात्रै छ। आज टिस्टा ऊर्जाको हेर्नुहोस्, हिजो मात्रै हो कि अस्ति मात्रै म पढ्दै थिएँ, टिस्टा ऊर्जाको फेरि अर्को लफडा भएछ। अर्को बन्ड निकालेर अर्को इभ्यालुएसन गर्ने अरे। ए बाबा, अनि त्यो पनि कसले गर्ने? त्यसको म्यानेजिङ डाइरेक्टरै हाम्रो सीएम साहबको ऊ अरे। सो वाट इज गोइङ अन? यो कोही नबोल्ने यसमा? यो अब के मतलब, वी क्यानट लेट दिस अब अगाडि बढ्नु दिनु भएन यसलाई। र हाम्रो भनाइ छ कि सिक्किमे जनता एकजुट हुँ। आज मतलब कम्बरै कसेर हुन्छ कि के हुन्छ, इन्डिया गभर्मेन्टसँग चाहिँ टोटल मर्जर र प्रपर मर्जरको लागि चाहिँ अब हामीहरूले काम गर्नुपर्छ। र त्यो भन्दा नै योभन्दा म बेसी भन्न पनि चाहन्न।